हेर यो नोमेकलमा के गर्दैछौ एस डोमेनको कुनै फंक्सन छ जसको चाहिँ जेड ट्रान्सफर्म निकाल्न गइरहेछौ र तिमीलाई के थाहा छ तिमीले टी डोमेनको मात्र फर्मुला पढ्यौ हैन गिभन केमा छ एस डोमेनमा एस डोमेनलाई इन्भर्स गरेर जसरी नै यहाँ जुन हेरिरहेको छु नि टी डोमेनमा लगाउला टी डोमेनमा लग्नलाई पहिला फर्मुलाको फर्मेटमा ल्याउनलाई के गर्यो हामीले पार्शियल फ्र्याक्सन अब फर्मुलामा फर्मेटमा आइसकेपछि पार्शियल फ्र्याक्सनले सजिलो बनायो यसलाई फर्मुलाको फर्मेटमा लग्नलाई त्यसपछि के गरे इन्भर्स लिई इन्भर्स लिइसकेपछि अब यसको जेड ट्रान्सफर्म निकाल्ने सजिलो भयो तिमी यहाँ के गर्ने भयो एस डोमेनमा जुन गिभन छ नि त्यसलाई पहिला टी डोमेनमा लग्नु पर्यो टी डोमेनमा लग्नलाई एस डोमेनबाट टीमा जानलाई इन्भर्स गर्नुपर्ने भयो इन्भर्स गर्नलाई पहिला फर्मेट फर्मुलाको फर्मेटमा आउनु पर्यो जस्तो यस्तो टुक्रिएर आउनु पर्यो त्यसको लागि हामीले के गर्यौं पार्शियल फ्र्याक्सन गर्यौं र गरिसकेपछि टी डोमेनमा त्यसपछि जेड ट्रान्सफर्म निकाल्यौं के भने मैले यहाँ तिमीले के बुझ्यौ त्यो सोध्नलाई ल अंकित अनिकेत खड्गी तिमीले भन अनिकेत हजुर सर के गर्ने भयो यहाँनिर यस डोमेनमा कुनै फंक्सन छ त्यसको जेड ट्रान्सफर्म निकाल्न भन्यो भने के गर्नु पर्यो पहिला एस डोमेनबाट टी डोमेनमा लग्ने त्यसको लागि के गर्नु पर्यो इन्भर्स पार्शियल फ्र्याक्सन गर्ने इन्भर्स गर्नुपर्ने अब इन्भर्स गर्नलाई पार्शियल फ्र्याक्सन चाहियो हैन गर्यो त्यसपछि इन्भर्स कुन ट्रान्सफर्म गर्ने हजुर कुन ट्रान्सफर्म इन्भर्स कुन ट्रान्सफर्म इन्भर्स गरेर टी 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 उसमा लाग्यो टी डोमेनमा इन्भर्स ल्याप्लास गरेर भनौं न इन्भर्स ल्याप्लास गरेर टी डोमेनमा लाग्यो हैन त्यसपछि जेड ट्रान्सफर्म गर्ने त्यसपछि फर्मुला युज गर्दै जेड ट्रान्सफर्म हैन सजिलो भयो नेक्स्टमा अब सबैजनाले बुझिसकेले सिम्पल कुरा गरेछु मैले टी स्क्वायर यो भन्दा प्रिभियस क्लासमा तिमीलाई प्र्याक्टिस गराएँ सेकेन्ड मेथड राम्रो होला यो भन्दा प्रिभियस क्लासमा एक्सप्लेन गरिसकेको छु हैन अब डिफरेन्ट थ्योरम्सहरु हेर्छौ यो खासै इम्पोर्टेन्ट छैन यो तिमीहरुले हेर्ने मेन इम्पोर्टेन्ट कहाँनिर हो यो फंक्सनले के भनिरहेछ सुन सबैले कुनै xk भन्ने फंक्सन छ जसको जेड ट्रान्सफर्म तिमीलाई xz थाहा छ xk को जेड ट्रान्सफर्म xz थाहा छ र त्यो फंक्सनमा ak ले मल्टिप्लाई भएर आ भने नि xk को जे थाहा छ नि तिमीलाई त्यसमा जहाँ जहाँ जेड हेर्छौ a इन्भर्स जेड ले रिप्लेस गर्ने जहाँ जहाँ जेड हेर्छौ a इन्भर्स पनि थपिदिने यसले त्यही भनिरहेछ के xk भने कुनै फंक्सन छ जसको जेड ट्रान्सफर्म तिमीलाई थाहा छ xz त्यसको जेड ट्रान्सफर्म लेख्ने र त्यो ak ले मल्टिप्लाई भएको छ भने त्यो फंक्सनमा जहाँ जहाँ जेड हेर्छौ त्यहाँनिर a को पावर -1 ले मल्टिप्लाई गर्ने के भने एकजना एक्सप्लेन गर त एकजना एक्सप्लेन गर्नलाई ल अनमोल श्रेष्ठ तिमीले भन अनमोल श्रेष्ठ भन्ने कोसिस गर त यो थ्योरमले के भनिरहेछ सर त्यसलाई फंक्सनलाई के को ठाउँमा जेड ले रिप्लेस गर्ने भन्नु हैन सर रिप्लेस गर्ने हैन नि यो जेड ट्रान्सफर्ममा आउँछ नि त्यो सर्टेन जेड मा कन्भर्ट भएर जान्छ नि कुनै चीजको जेड ट्रान्सफर्म गर्यो भने त्यो जेडमै जान्छ नि जेड डोमेनमै जान्छ नि हैन र हजुर के सुन्यौ तिमीले ल विजय कुमार तिमीले भन सर हामीले कुनै फंक्सन xk भन्ने फंक्सन थाहा छ त्यसको त जेड ट्रान्सफर्म थाहा छ हैन कुनै xz भन्ने जेड ट्रान्सफर्म आउँछ र त्यो xk भन्ने फंक्सनमा ak ले मल्टिप्लाई गरेको छ र त्यसको जेड ट्रान्सफर्म आको भ्यालुमा जेड मात्रै a माइनस इन्भर्सले मल्टिप्लाई गर्ने जहाँ जहाँ जेड हेर्छौ a इन्भर्सले मल्टिप्लाई गर्दिने हैन हुन्छ अब यसको भेरिफिकेसन सिम्पल छ तैनी मैले एक्सप्लेन गर्दै जे चीजको जेड ट्रान्सफर्म निकालिरहेको छु त्यो चीज इन्टु जेड को पावर माइनस के xk को निकालिरहेको छु भने xk जेड को पावर माइनस के तर xk निकालिरहेको छैन नि यसले त्यो लेखे इन्टु जेड को पावर
जे चिजको निकाल्छौ त्यो इन्टु जेडको पावर माइनस के। अब यसलाई यस्तो लेख्दा नि केही फरक परेन, हेर केही पनि फरक परेन, जेडको पावर माइनस के छ नै, -1 र माइनस के मल्टिप्लाई भएर एक के नै आयो। ठिक छ। अब तिमीलाई के थाहा छ भन्दा नि अघिसम्म यो एक्स के फर्मुलामा एक्स के जेडको पावर माइनस के हुँदा एक्स जेड लेखिन्थ्यो, तर यहाँ एक्स के जेड को ठाउँमा यो आइरहेछ, जेड को पावर माइनस के को ठाउँमा ए इन्भर्स जेड, जेड को पावर माइनस के हुँदा एक्स जेड लेखिन्छ भने जेड को ठाउँमा यो आछ भने यहाँ पनि जेड को ठाउँमा के राखिदिने, सेम चीज, एकदमै सिम्पल कुरा गर्छु। अब शिफ्टिङ थ्योरमदेखि अलि इम्पोर्टेन्ट भयो शिफ्टिङ थ्योरम। शिफ्टिङ थ्योरमले के भन्छ यहाँ सबैले बुझ्ने, यो एक्सटी भन्ने फंक्सन छ नि, यो एक्सटी भन्ने फंक्सन छ जसको जेड ट्रान्सफर्म तिमीलाई थाहा छ के एक्स जेड, यहाँनिर त्यो एक्सटी भन्ने फंक्सन एन्टी टाइमले डिले भएको छ, ढिलो भएको छ, पछाडि सरेको छ, ल्याग भएको छ। नेगेटिभ भनेको बेसिक इलेक्ट्रिकलमा नि सरले भन्नुभयो होला, ल्याग भएको छ, पछाडि गएको छ। माइनस भनेको पछाडि जनाउँछ हैन, जस्तै माइनस तिमीले पढ्यो नि sin ओमेगा टी -30 डिग्री भयो भने 30 डिग्री पछाडिबाट त्यो सिग्नल सुरु भयो भने +30 भयो भने अगाडिबाट, थाहा छ यो टाइममा के भएको छ, डिले ल्याग भएको छ। त्यति बेला यो हुन्छ भनेर भेरिफाई गरौँला एकछिन पछि। के भने मैले एक्सटी भन्ने फंक्सनको जेड ट्रान्सफर्म तिमीलाई थाहा छ एक्स जेड, त्यसमा टाइम डिले हेरिरहेछौ कतिले, एनटीले, त्यसको जेड ट्रान्सफर्म निकाल्यो भने एक्सटी को जे हुन्छ त्यो लेख्ने नै, अनि जेड को पावर -n ले के गर्दिने, मल्टिप्लाई। यसलाई के भन्छौ, टाइममा डिले भइरहेछ, ल्यागिङ भइरहेछ। यसको भेरिफिकेसन हेरौँ ल एकछिन पछि। ईशा तिवारी तिमीले भन, ईशा तिवारी। यस सर। यसको के भनिरहेको छ, हामीलाई एक्सटी भन्ने फंक्सनको चाहिँ जेड ट्रान्सफर्म एक्स जेड भन्ने थाहा छ हैन, अनि त्यो फंक्सन चाहिँ एन्टी टाइमले डिले भएको छ भन्ने बुझ्ने। अब जेड ट्रान्सफर्म निकाल्दा चाहिँ जहाँ जहाँ जे छ लेख्ने, अनि त्यसलाई चाहिँ जेड को पावर -n हो एक्सटी को जो जेड ट्रान्सफर्म हुन्छ नि त्यो लेख्ने, अनि त्यसलाई जेड को पावर -n ले मल्टिप्लाई गरिदिने, बुझ्यो। एन भनेको कति टाइमले कति स्याम्पलिङ टाइमले चाहिँ यो ल्याग भएको। नेक्स्टमा आउँछ जेड एक्स टी प्लस एनटी, यसले के भनिरहेछ, सिग्नल चाहिँ अगाडि आइरहेको छ, सिग्नल अगाडि शिफ्ट भइरहेछ, त्यो भनेको एडभान्समा गइरहेछ, त्यो भनेको लिडिङमा गइरहेछ। त्यति बेला यसको फर्मुला एकछिनमा भेरिफाई गरौँला, तल प्रुफ भनेको छ। यसको फर्मुला जेड को पावर एन ले मल्टिप्लाई गर्ने, पोजिटिभ छ नि त्यहीबाट जेड को पावर एन ले मल्टिप्लाई गर्ने, केलाई, दुईटा चिजलाई, एउटा एक्स जेड माइनस कहाँदेखि कहाँसम्म 0 to n-1 सम्म यहाँ भेल्यु राख्ने एक्स केटी जेड को पावर -k। यो भनेको के हो, एकछिन पछि आजको क्लासमा सायद पुगिन्न, डिफरेन्शियल इक्वेसन पढ्ने बेलामा यो सिकाउला, यो फर्मुलालाई युटिलाइज कसरी गर्ने, यस सिकिनै सक्यो होला। तर अहिले चाहिँ भेरिफिकेसनको लागि गइरहेछौँ। यहाँ हेर, तिम्रो फर्स्ट चाहिँ यसलाई भेरिफाई गर्नुपर्ने, जेड एक्स टी माइनस एनटी। तिमीलाई के थाहा छ, स्मल टी आयो नि, टाइम आउने बित्तिकै क्वान्टाइज गरी यहाँ केटी हेरी, त्यसपछि सबले यहाँ ध्यान दियो, टी कमन लियो भने के -n बाँकी रहने, टी कमन लिँदा के -n बाँकी रहने, त्यस्तै यहाँ पनि बनाउने, माइनस पावरमा के -n बनाउने, के -n बनाउनलाई तिमीले सोध्यो भने माइनस माइनस प्लस, जेड को पावर n मैले थपिरहेछु भने जेड को पावर n ले डिभाइड गर्नु परेन, जेड को पावर n डिभाइड गर्ने बित्तिकै त्यो भनेको जेड को पावर -n। एक लाइन सबैले के बुझिराख, टाइमलाई क्वान्टाइज गरी पहिला नि भने थिए, जहाँ जहाँ टी हेर्छौ केटीले रिप्लेस गर, त्यसपछि के भने के -n बाँकी रह, टी कमन लिँदा, मैले यहाँ देखाएको छैन तर तिम्रो राम्ररी बुझ, टी कमन लिँदा के -n बाँकी रह नि, त्यस्तै यहाँ माइनसमा लग्नु छ, माइनस यहाँ हुन्छ नै, के -n बनाउनु छ, माइनस के त छ नै, तर तिमीले त्यो बनाउनु प्लस n थप्दियौ, जेड को पावर प्लस n थप्दियौ, अनि तल डिभाइड गर्यो नि जेड को पावर n, त्यो भनेको जेड को पावर -n। सिम्पल कुरा गरी मैले एक लाइन के याद गर्यो, के -n तल छ नि कमन, त्यो माथि पनि त्यही नै बनाउन खोजिरहेको छु। ल एकजनाले भन त
एक लाइनमा के बुझ्यौ? ल ज्योतिनाथ तिमीले भन्नु। हजुर सर। के बुझ्यौ? अब मैले के भनिरहेको थिएँ के बुझ्यौ भने? त्यो एक्सटी जसको हामीलाई जेड ट्रान्सफर्म थाहा छ एक्स जेड भन्नेको त्यसमा चाहिँ सिग्नल लिडिङ भइरहेको छ अनि त्यो दिएको फङ्सनलाई चाहिँ जेडएनले मल्टिप्लाई गर्ने। जेड को पावर माइनस एन त्यो भनेको होइन मैले यहाँ भनिरहेको छु यो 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 सुनेको सुनेनौ? भेरिफिकेसन पार्टमा गइरहेको छु प्रुफमा हेर न यो के लेखिएको थाहा छ? नभए सुन तिमीले राम्ररी सुनेनौ जस्तो लाग्यो के सुने के गरिरहेको थियो? त्यो त अघि नै भनिसकेँ नि मैले। ल नवीन पाण्डे तिमीले भन। हजुर सर। भन त। यहाँ हाम्रो खास के भने सर यो जे ट्रान्सफरमा हामीले के अरे यो के को जेड को त्यसमा हामीले के को ठाउँमा केटी हाल्यौँ सर होइन सर? के को ठाउँमा टी को ठाउँमा अनि त्यसपछि त्यसमा चाहिँ अनि जहाँ चाहिँ हामीले यो के अरे जेड टु द पावर के को ठाउँमा माइनस एन थप्न के अरे प्लस एन थप्न पर्छ पावरमा। होइन यहाँ कति छ त्यो भन। यहाँ कति देखिन्छ टी कमन लियो भने? यहाँ कति देखिन्छ टी कमन लियो भने? अघि त्यही त एक्सप्लेन गरिरहेको थिएँ। तिमीहरूको सजिलोको लागि भनिदिरहेको छु त्यो भएर जेड टु द पावर माइनस एन कमन जेड टु द पावर माइनस एन त्यो लिएर कमन हो नि तिमीले भन्न सक्दैन। ल नेक्स्टमा सजिलो छ भन्न सक्नु पर्थ्यो याद गरेर गए नै भयो तर याद गर्नु नपरोस् भन्नुलाई मैले सजिलो उपाय भनिरहेको थिएँ। ल निकिता महर्जन तिमीले भन। निकिता महर्जन सुन्नु पर्ने हो अघि त भने तिमीले भन त। हामीले सुरुमा चाहिँ नि एक्सटी माइनस एनटीलाई चाहिँ क्वान्टाइज गरेर टाइम क्वान्टाइज गरेर केटीमा चेन्ज गर्छौँ। त्यसपछि पहिले चाहिँ नि एक्स केटी मात्र हुन्थ्यो भने अहिले चाहिँ एक्स केटी माइनस एनटी छ। के माइनस एन एउटा टर्म चाहिँ बढ्छ त्यही भएर जेडको पावरमा पनि हामीले त्यही ल्याउन खोज्छौँ। त्यही भएर जेडको पावर माइनस के माइनस एन गर्दाखेरि चाहिँ त्यहाँ जेड टु द पावर एन एउटा चाहिँ बढी आउने भयो। त्यसलाई कम्पेन्सेट गर्नुको लागि जेड टु द पावर माइनस एनले मल्टिप्लाई गर्छौँ। ल भेरी गुड। नेक्स्टमा सुन अब सबैले एकदमै सिम्पल कुरा गरिरहेको छु तिमीहरूले बुझ भनेर यत्रो टाइमले आइडिया यसो भनिदिए। ल नेक्स्टमा सुन। अब यहाँ पनि के माइनस एन कमन टी कमन लिँदा के माइनस एन यहाँ पनि के माइनस एन त्यसलाई कुनै एउटा सिम्पल भेरिएबल सपोज गरी एम भनेको यहाँ माथिको पनि के माइनस एन तलको पनि के माइनस एनलाई के भन्थे एम यहाँ हेर लेखेको नि होला। के माइनस एनलाई एम सपोज भयो भने तिमीले के भन्न थाल्यो एक्सएमटी भयो तल जेडको पावर माइनस एम भयो माथि एक्सएमटी भयो जेडको पावर माइनस एम सिम्पल बनाउन खोजिरहेको तर अब यहाँ के को ठाउँमा एम आइसकेपछि यहाँ एम पनि राख्नु पर्यो परेन र अघिसम्मको न्युमेरिकलमा हेरियौ भने के कै भेल्यु छ तिमीलाई यो एक्सएमटी जेडको पावर माइनस एम लेखिसक्यो भने अब भेल्यु पनि के को ठाउँमा के राख्नु पर्यो एम होइन। के गरेँ मैले अब रिप्लेस गर्न खोजिरहेको छु के को भेल्यु 0 राख्दा के को भेल्यु 0 राख्दा एम को भेल्यु कति आउँछ एकजनाले भन त्यही हेरेर। ल अवनीश ठाकुर तिमीले भन। माइनस एन एम को भ्यालु माइनस एन राख्यो तर माइनस एन राख्न पाउँछौ त? पाउँदैनौँ। एम लेस देन 0 को लागि हामी एक्सएमटी 0 लिन्छौँ त्यही भएर एम इक्वल्स टु 0 लिने लोड लिने। भेरी गुड। तिम्रो साथीले के भन्यो हेर यो नेगेटिभ आएर नेगेटिभ टाइमको लागि हामीले भेल्युलाई के सपोज गरे आउँछौँ 0 अघि सुरुमै क्लासमै अस्ति क्लासमै भनिसके होइन नेगेटिभ टाइमको लागि भेल्यु 0 सपोज गरे आउँछौँ त्यही भएर नेगेटिभ आए पनि लिन सकेनौँ यसलाई तुरन्तै 0 बनाइदिने एमको भेल्यु 0 भयो। अब एमको भेल्यु इन्फिनिटी राख्दा सबैले सुन सबैले भनिरहेको छु के को भेल्यु इन्फिनिटी राख्दा एमको भेल्यु कति एम इन्फिनिटी पोजिटिभ आयो केही पनि प्रब्लम भएन तिमीले अब यहाँ एमको भेल्यु 0 टु इन्फिनिटी राखिदियो। नेगेटिभ आए पनि पोजिटिभ बनाउने किन नेगेटिभ टाइमको लागि त हामीसँग भेल्यु नै छैन त्यो जम्मै भेल्यु के भएर गइरहेको छ 0 छ। कसैलाई कन्फ्युजन? त्यही लेखेँ मैले हेर समेसन एम इक्वल 0 टु इन्फिनिटी एक्सएमटी जेडको पावर माइनस एम र यहाँ हेर यहाँ एक्स केटी जेडको पावर माइनस के हुँदा एक्स जेड हुन्छ भने
XMT z को पावर माइनस m हुँदैन xz या XAT z को पावर माइनस a भयो भने XBT z को पावर माइनस b भयो भने त्यसलाई के भने हामीले xz जे राखे नि भेरिएबल के जे राखे नि के फरक पर्छ त्यो यहाँ भेल्यु राख्दिन यो xz को फर्मुला हैन र लास्टमा के भयो z माइनस x भेरिफाई भयो लास्टमा नेक्स्टमा एउटा शिफ्टिङ थ्योरम भेरिफाई गर्यो ल तर मैले पढे जस्तो नहोस् तिम्रो पढ्न आएको हो हैन प्रशान्त लम्साल बुझ्यो कि बुझेन बुझेँ सर बुझ्यो हैन नेक्स्टमा अब अर्को हेरौँ अब नेक्स्टमा यो एडभान्स वाला छ नि एडभान्स वाला त्यो भनेको एडभान्स भनेको के भने त्यो लिड वाला प्लस छ नि अब यसको जे ट्रान्सफर निकाल्न खोजिरहेको छु के भने त्यो टाइमलाई पहिला क्वान्टाइज गर्नै पर्छ हेर गरेको छु तिमीले के भनेछ यहाँ k + n कमन आउँदैछ त्यस्तै म बनाउँछु माइनसमा त्यति नै k + n यहाँ जति कमन आउँछ नि तल अघि गरिसकेकोमा त्यति नै यहाँ थप्न खोजिरहेको छु तिमीले के भन्यौ z को पावर माइनस n थप्यो त थप्यो भने z को पावर माइनस n ले डिभाइड पनि गर्दियो तुम भनेको माथि गएर के भयो z को पावर m अब यहाँ हेर यसलाई म m सपोज गरे z को पावर यो पनि m सपोज गरे हेर नेक्स्टमा मैले m सपोज पनि गरेछु xmt z को पावर माइनस m के पनि प्रब्लम भएन तर यहाँ m आइसकेपछि यो भेल्युहरु m राख्नु परेन k को भेल्यु 0 राखेर m निकाल्छु यसमा k को भेल्यु 0 राखियो भने सबैले हेर्ने भयो m को भेल्यु n पोजिटिभ छ एक्सेप्टेबल छ k को भेल्यु इन्फिनिटी राखियो भने यो इन्फिनिटी भयो m को भेल्यु नि इन्फिनिटी नै हुनु पर्छ इन्फिनिटी भयो अब m को भेल्यु कहाँ छ राख्यो n देखि इन्फिनिटी सम्म राखी मैले xmt z को पावर माइनस अब सबैले यहाँ भयो हेर तिमीले के भन्ने भयो सर यहाँ नि र 0 टु इन्फिनिटी भइदिया भयो यसलाई xz भन्थे र डेफिसिएन्ट छ नि कति n सम्म छ तर 0 देखि चाहिरहेको थियो भने कति थप्नु पर्ने भयो सबैको लागि सिम्पल कुरा गरे मैले 0 टु n - 1 थप्यो अब यो दुईटा मिलाएर एउटै भयो कि भएन र त यो 0 टु इन्फिनिटी भयो कि भएन थपि मैले यतिकै थप्न पाइन्छ त थपि पनि र यहाँ घटाइदिएको नि छु यहाँ जति थपेछु नि त्यति नै घटाइदिएको छु पाइन्छ नि हैन अब यो किन थपेको यसलाई 0 देखि इन्फिनिटी सम्म बनाउनलाई ने तल हेर यहाँ 0 टु इन्फिनिटी मैले बनाए नि दुईटा मिलाएर त्यसकै लागि त थपेको नि जुन अघि थपिरहेको थिए नि यहाँ नि त्यति नै घटाइदिए सिम्पल कुरा भयो अब नेक्स्टमा अब यो त फर्मुलाको फर्मेटमा आइसक्यो नि यो भनेको xz अब जे बाँकी रहन्छ m को ठाउँमा मैले यहाँ के राखे नि केही फरक परेन जे राखे नि केही फरक परेन यहाँ जति राख्छु त्यही नै यहाँ राख्छु k m n जे राख्छु केही फरक परेन यसरी चाहिँ भेरिफाई गरौँ प्रशान्त लम्साल छ के प्रब्लम छैन सर यो पनि बुझ्यो हैन थप्ने त्यति नै घटाइदिए किन 0 टु n लाई हामीले के भन्छौं 0 टु इन्फिनिटी लाई हामीले त्यो एक्सेट भन्छौं कसैलाई केही प्रब्लम छ भने भन अब नेक्स्टमा यहाँ हेर यो सरले पढाउनु भयो होला कन्ट्रोल सिस्टममा पढाउनु भयो होला यो कस्तो सिग्नल हो ल लम्साल तिमीले नै भन यो कस्तो सिग्नल हो यो सर डिले सिग्नल हो सर डिले त भएको छ कति स्याम्पलिङ पिरियडले टी स्याम्पलिङ पिरियडले सर तर यो सिग्नल कुन हो त्यही भन्न पहिला युनिट फंक्सन सिग्नल युनिट स्टेप हो त्यो भनेको 1 मात्र भने नि भयो या 1 ब्र्याकेटमा टी भने नि भयो हैन त्यो कतिले डिले भएको छ 1 स्याम्पलिङ पिरियड त्यहीबाट 1 त्यहाँ युनिट स्टेप भयो 1 टी मात्र लेखिन्थ्यो यदि 0 बाट यहाँ यहीबाट सुरु भइदिया भए तर यहाँ यो बीचमा ल्यागिङ छ नि यहाँ त यो बीचमा ल्यागिङ भएर टी पछि मात्र सुरु भएको त्यहीबाट टी1 टी अब यसको जेट ट्रान्सफर निकाल्यो भने के भन्छौ भन त यसले हामीले यसको जेट ट्रान्सफर निकाल्यो भने केटी माइनस टी हुन्छ सर त्यो त फर्मुलामा हो त्यो त तिम्रो डेरिभेसन तिर गयो हैन हजुर डाइरेक्ट फर्मुला थियो नि जेट को पावर माइनस n x त्यो युज गरौँ ए सर
ल यहाँ हेर एकजनाले भन्नलाई भन्दा नि भयो भन न तिमीले भन्यो भने म बुझिहाल्छु हैन सुन सिम्पल तिमीले युज गर्न सकेनौ नेक्स्टमा ल्याएर ल प्रेम केसी तिमीले भन प्रेम केसी त्योभन्दा अघिल्लो सेमेस्टरमा नि पढिसकेका छौ के गर्ने भन प्रेम केसी चाहिँ क्लासमा छैन कि के भइरा हैन नेक्स्टमा सर हजुर सर भन त कसरी यसको जेट ट्रान्सफर निकाल्ने यसको जेट ट्रान्सफर निकाल्नलाई सर जेट इन्भर्स जेड इन्भर्स किन इन्भर्सै हाल्दै -2 हुन्थ्यो कि हुँदैन थियो हुन सक्थ्यो नि कुनै बेला सर योमा सर युनिट फंक्सन भावना युनिट स्टेप फंक्सन भावना युनिट स्टेप हैन युनिटले यो n को भ्यालु 1 छ त्यो भन त्यहीबाट z को पावर n को ठाउँमा -1 भेरी गुड त्यसपछि जेट ट्रान्सफर गर्ने कुनको t को के कहाँ छ यहाँ t सर t को t हैन t त त्यो जस्ट फंक्सन मात्र देखाएको t डोमेनको फंक्सन हो एक्चुअली फंक्सन त युनिट स्टेप हो के 1 मात्र हो 1 को छ 1 को जेड ट्रान्सफर्म निकाल्ने 1 को जेड ट्रान्सफर्म के हुन्छ भन 1/1 माइनस जेड इन्भर्स यो सेमेस्टरमा या z/z माइनस 1 र त्यही नै गरिएको छ यहाँ हेरौँ टाइम डिले 1 ले भएको छ त्यहीबाट z को पावर -1 भनेको z को पावर -1 भयो र जेड ट्रान्सफर्म अफ 1 टिकलाई हैन त्यही हैन र xz त्यही त भने 1 को जेड ट्रान्सफर्म जे आउँछ नि के आउँछ 1/1 माइनस जेड इन्भर्स त्यसलाई यहाँ कतिले डिले भएको छ 1 ले z को पावर -1 ले ल अघि लम्साल तिमीले भन अब त बुझिसकेला नि यो कुन फंक्सन हो लम्साल तिमीले भन्न सोधिरहेको छौ यो पनि डिले फंक्सन नै हो सर कतिले डिले भएको हो 4 स्याम्पलिङ पिरियडले के गर्ने त्यसो भए अब हामीले यसलाई पनि के गर्ने भन्दाखेरि इन्भर्स जेड फंक्सन लगाउने सर इन्भर्स किन भनिरहेको छौ z को पावर भन न z टु द पावर जेड टु द पावर इन्भर्स भन्नु भने त z को पावर माइनस नै भन्नुहुन्छ होला -4 सर जेड टु द पावर -4 इन्टु अब जेड टु द पावर इन्टु जेड टु द पावर हामीले केसको गर्नु पर्यो 40 को गर्नु पर्यो सर 40 को हैन फेरि तिमीले बुझेन ल प्रेम केसीले नि तिमीलाई भनिदिन्छ बुझ्ने गरी ल प्रेम केसी तिमीले भन एक्सप्लेन गर उलाई तिमीले पनि सिक्छौ पछिसम्म सम्झिरहेको छौ भन प्रेम केसी सर भन हजुर सर यसको पनि 1 टी नै गर्ने सर किनभने यो पनि युनिट स्टेप फंक्सन नै हो सुनियो लम्साल 1 को जेड ट्रान्सफर्म हेर्नु पर्ने 40 को हैन युनिट फंक्सन हो नि यो फंक्सन त यो भयो 1 ल त्यसो भए तिमी साथीलाई के सिकाउँछौ उलाई टार्गेट गरेर भन त 4 ले चाहिँ डिले भएको छ त्यसैले कतिले मल्टिप्लाई गर्छौ z को पावर -4 ले भेरी गुड इन्टु के को जेड ट्रान्सफर्म लाई 1 को जेड ट्रान्सफर्म 1 को जेड ट्रान्सफर्म के हुन्छ भन 1/1 माइनस जेड इन्भर्स 1/1 माइनस जेड इन्भर्स 1 को जेड ट्रान्सफर्म हुन्छ नि 1 को जेड ट्रान्सफर्म हुन्छ नि त्यसलाई जेड को पावर -4 ले मल्टिप्लाई बुझ्यौ लम्साल यस सर हामीले त युनिट स्टेप फंक्सनलाई कति कुन फंक्सन छ त्यो हेर्ने हो सर भेरी गुड युनिट स्टेप फंक्सनलाई डिस्प्ले गरिरहेको छु हैन ल अगाडि पछाडी सारिरहेको छु हैन र नेक्स्टमा अब यहाँ हेर बुझिसक्यो भने यसको लागि मैले अवनिशलाई बोलाएँ ल यसमा के गर्ने हो त्यही कन्सेप्टमा भन त अवनिश अरूले नि सुन है उले एक्सप्लेन गर्दैछ सबैले सुन्नु सर यसमा फर्स्टमा a को पावर k -1 छ यसलाई फर्स्टमा के गर्ने भनेपछि 1 को युनिट स्टेप 1 को चाहिँ xz निकाल्ने 1 छदै छैन ल केसी तिमीले भन तिमीले बिगाड्यौ ल सुन केसी तिमीले भन्ने कोसिस गर त यसलाई सर त्यो a को पावर a टु द पावर k -1 a टु द पावर k -1 छ सर यसको फेरि z इन्भर्स गर्ने सर यसको z निकाल्न z इन्भर्स हैन z ट्रान्सफर्म कसरी गर्ने
जे तिम्रो जेड धेरै इन्भर्स गाह्रो एक्स जेड लेख्नु सर एक्स के को निकाल्ने यसको एक्स जेड ए को पावर के को सर भेरी गुड तिमीले भन्न चाहिँ भन्यौ अब भन त कसले के भन्दैछौ सर म भन्दैछु a को पावर k - 1 छ भने यसलाई त्यो गर्ने a को पावर k इन्टु a को पावर -1 भयो अनि a को पावर k को जेड ट्रान्सफर्म भयो त्यो नगर्नु त्यो नगर्नु हुँदैन त्यो नगर्ने यति कहाँ यति राखेर के काम भयो यो त्यो ट्रान्सफर नै सर्टेन हुन्छ बरु उसले अलिअलि ठिक भन्न लाग्थ्यो केसीले ल भन त केसी सर ए को पावर के को जेड ट्रान्सफर गर्ने सर हो भेरी गुड त्यसपछि त्यसलाई केले मल्टिप्लाई गरिदिने यसलाई सर ए ले सर ए किन ए फेरि किन ए को पावर कोही इन्ट्रेस्टेड भन्न धेरै गाह्रो क्वेसन गरेको छैन पढिसकेको चिज भएर जेड को पावर -1 ले मल्टिप्लाई गर्ने कतिले जेड को पावर -1 मल्टिप्लाई गर्ने भेरी गुड केलाई ए को पावर के को जेड ट्रान्सफर्मलाई भेरी गुड यहाँ सुन ए के को जेड ट्रान्सफर्म तिमीलाई थाहा थियो नि त्यसमा टाइम डिले 1 भएको छ 2 डिले भयो भए जेड को पावर -2 ले मल्टिप्लाई गर्थे के को कुन डिले भएको छ ए को पावर के ल केसी अब भन त उसले ठिक भन्यो तिमीले बुझ्यो कि बुझेनौ लम्साल अरु सबै क्लासको सुनराम गरे के गर्ने यसमा यसमा सर ए को पावर के को जेड ट्रान्सफर्म निकाल्ने सर अनि सर जेड इन्भर्सले मल्टिप्लाई गर्ने यो भन्दा प्रिभियस क्लासमा नि यो फर्मुला यादै गरिसकेला सबैले सुन ए के को जेड ट्रान्सफर्म हुन्छ पावरमा 1 डिले भएको छ जेड को पावर -1 ले मल्टिप्लाई गर्दिने ए के को जेड ट्रान्सफर्म के हुन्छ 1/1 माइनस जेड 1/1 माइनस ए जेड इन्भर्स त्यसलाई जेड इन्भर्सले मल्टिप्लाई गर्दिने कसैलाई कन्फ्युजन छैन होला एउटै चीज मैले यहाँ 4 जनालाई भन्न लाए तिमीहरुले हेर्न पायो बुझ्न पायो अब त प्रब्लम छ भने भन अब प्रब्लम छैन भने नेक्स्टमा जाँदैछु अब यहाँ पनि त्यही थ्योरम शिफ्टिङ थ्योरम नै युज गर्न खोजिरहेको छु कन्सिडर द फंक्शन yk जुनमा यो भ्यालुहरु डिफरेन्ट राखियो भने x0 + x1 यिनीहरुको सम हो yk भनेको अब yk को जेड ट्रान्सफर्म निकालो yz निकालो तिमीले के भन्छौ अघि जति नि मैले फर्मुला पढे नि जस्तै न यो t छ न t² छ न sin ओमेगा t छ न e को पावर 80 छ न e को पावर -80 sin ओमेगा t छ केही पनि छैन मैले यसलाई कसरी गर्न सकेन भने के गर्ने अब यसलाई खोल्ने र yk यो छ हैन yk को भ्यालु मैले यहाँ यसलाई खोल्दा 0 to k सम्म भनिरहेको छ नि यहाँ x0 राखी 0 1 2 यसरी राख्दै गए कहाँसम्म राखी x के ओपन गरे किन यो sin ओमेगा t नै छैन cos ओमेगा t छैन sin e को पावर -80 पनि छैन केही पनि छैन जति पर्यो कुनै नै फर्मुला छैन भन्ने यो सिरिज हो नि धेरैवटा भ्यालुको सम हो नि त्यो भ्यालुहरु राख्थे मैले अब k सम्म राखी भने अब k - 1 सम्म राखी भने के हुन्छ यो पनि 0 to k - 1 नै जान्छ 0 to k - 1 अघि 0 to यो k राख्दा 0 to k गयो yk k नै k - 1 भयो भने यहाँ पनि के आउने भयो k - 1 त्यही गर्छु यहाँ एकदमै सिम्पल कुरा गरेछौ दुईटालाई घटाई भने तिमीले के भने यो क्यान्सल यो क्यान्सल यता xk मात्र बाँकी रहन्छ यता yk - -1 yk - यता xk मात्र अब जेड ट्रान्सफर्म ल्याऊ yk को जेड ट्रान्सफर्म के yz फेरि सबले सुन yk को yz हुन्छ भने टाइम कतिले डिले भएको छ -1 ले कतिले मल्टिप्लाई गर्ने जेड इन्भर्सले 2 भयो भए जेड को पावर -2 ले xk को xz त्यसपछि मैले सिकाउनु पर्दैन ल अब एकजना ल केसी तिमीले भन त के यहाँ गरिएको छ सर यो फंक्सनमा हामीसँग कुनै पनि ट्रिग्नोमेट्रिक एक्सपोनेन्शियल अथवा a को पावर k कुनै पनि फंक्सन छैन जुन हामीले याद गरेको थियो त्यो केही पनि छैन यसमा हैन त्यो कुनै पनि नभए हुनाले यसको हामीले जुन सिम्पली भ्यालु राख्दिम सर s को ठाउँमा 0 to k
अनि त्यसपछि उसको भेल्यु 0 to k राखी यो सिक्वेन्स हैन त्यसपछि 0 to k राखेपछि एउटा फर्स्ट सिक्वेन्स आयो र हामीले 0 to k - 1 राख्यौं त्यसपछि यहाँ k minus यहाँ y के हुँदा सुन त यहाँ y के हुँदा यहाँ k जान्छ भने यहाँ yz भयो भने यहाँ z जाने भयो y k - 1 भयो भने कहाँ जाने भयो k - 1 k - 1 जाने भयो सर त्यहाँसम्म भेल्यु पुट गर्यो दुईटा त्यसपछि दुईटा इक्वेसनलाई सब्ट्र्याक्टिङ गर्दाखेरि x k मात्र बाँकी रह्यो सबै टर्म कट्यो उता x k मात्र यता यो हैन यसको yz चाहिन्छ z ट्रान्सफर्म यसको z ट्रान्सफर्म कति y k को z ट्रान्सफर्म yz अनि k minus 1 को z ट्रान्सफर्म z इन्भर्स k minus 1 यहाँ किन z इन्भर्स किनभने सर 1 टाइमले डिलिट भएको छ भेरी गुड अब यसपछि चाहिँ सिम्पल भयो त्यसपछि अब कम्प्लेक्स ट्रान्सलेसन थ्योरमले के भन्छ सबले यहाँ हेरौँ कम्प्लेक्स ट्रान्सलेसन थ्योरमले के भन्छ राम्ररी बुझ्ने कोसिस गर्ने कुनै xt को z ट्रान्सफर्म तिमीलाई थाहा छ के थाहा छ xz त्यो e को पावर -at ले मल्टिप्लाई भएर आ भने त्यसमा e को पावर -at ले मल्टिप्लाई भयो भने फर्मुलाले के भन्छ कम्प्लेक्स ट्रान्सलेसन थ्योरमले के भन्छ जहाँ जहाँ z हेर्छौ त्यहाँ e को पावर 80 ले मल्टिप्लाई गर जहाँ जहाँ z हेर्छौ e को पावर 80 ले मल्टिप्लाई गर भेरिफिकेसन कसलाई हेर्न मन लाग्यो भने एक लाइनमै जे चीजको तिमीले z ट्रान्सफर्म निकालिराछौ नि त्यो चीज लेख तर टाइम क्वान्टाइज हेर यहाँ पनि क्वान्टाइज गरे त्यही चीज लेखी टाइम क्वान्टाइज यो चाहिँ लेख्नै भ्याइ त्यो क्वेशनमा जुन छ नि त्यसैलाई टाइम क्वान्टाइज गरेर लेखी त्यो भेल्यु इन्टु z को पावर -k अब यसलाई एरेन्ज गरिदिएर यो लेख्न सकिन्छ र तिमीलाई के थाहा छ भन्दा नि xkt यो z को पावर -k भयो भने xz लेखिन्छ भने z को ठाउँमा यो आइराछ भने xz लेखिन्थ्यो z उता अहिले z को ठाउँमा यो आइराछ भने यही चीज लेखिन्छ xz यो भेरिफिकेसन त एक लाइनमै त्यो सोध्दैनन् हैन तर तिमीले के बुझ्नु पर्यो यसको एप्लिकेसन्स t डोमेन को फंक्शन छ जसको z ट्रान्सफर्म तिमीलाई थाहा छ xz e को पावर -at ले नि मल्टिप्लाई भएर आ भने जहाँ जहाँ त्यो t को फंक्शनमा z ट्रान्सफर्म जुन थाहा हुन्छ नि जहाँ जहाँ z हेर्छौ त्यसलाई e को पावर 80 ले नि मल्टिप्लाई गर्ने यो थ्योरमले त्यो हुन्छ कम्प्लेक्स ट्रान्सलेसन थ्योरमले ल एकजनालाई भन्नलाई मैले ल राजु गुरुङ तिमीले भन के बुझ्यौ राजु गुरुङ के राजु गुरुङ क्लासमा छैनौ तिमी ल रश्मि यादव तिमीले भन हजुर सर भन त के बुझ्यौ यो थ्योरम कम्प्लेक्स ट्रान्सलेसन थ्योरम भनेको हामीलाई कुनै फंक्सन xt को z ट्रान्सफर्म xz छ भन्ने थाहा छैन अब त्यो फंक्सनमा e को पावर -80 मल्टिप्लाई भएर आएको हुन्छ भने त्यसको z ट्रान्सफर्ममा पनि जहाँ z हुन्छ त्यहाँ e को पावर 80 ले मल्टिप्लाई गर्ने भेरी गुड ल सुन नेक्स्ट वन त्यसपछि अर्को क्वेशन यहाँ हेर्दै छु प्राय स्टुडेन्टहरुले इभन पुल्चोकका स्टुडेन्टहरुले नि के सोधिरहेको थिए यहाँ हेर अब कुनै z तल छ यहाँ हेर त सबैले बुझ्ने कोसिस गर त कुनै z तल छ त्यो फर्मुलामा xt को छ भने जहाँ जहाँ z हेर्छौ केले रिप्लेस गर्छौ e को पावर 80 ले र त्यो भनेको माथि लग्यो भने e को पावर -80 z इन्भर्स के पनि थाहा पायौ सबैले यो पनि के पनि थाहा पायौ यो सब्जेक्ट पढुन्जेलसम्म प्राय हामीले z इन्भर्समा लेखिरा हुन्छौ एन्सर मैले भने थिए यो बुकले प्राय चाहिँ z इन्भर्समा लेखिरा हुन्छ र त्यो z इन्भर्समा z कै ठाउँमा e को पावर 80 राख्दा e को पावर -80 आयो कि आएन अनि के पनि थाहा पायो सर यदि डाइरेक्ट z इन्भर्स लेखिरा छु भने जे अघि थियो क्वेशनमा त्यही भ्यालु राख्दै झन् सजिलो भयो किन 1/z मा मैले राखेको हो र z मा तिमीले यो अघिकै फर्मुला अनुसार e को पावर 80 राखे तर त्यो चाहिँ z इन्भर्समा के भएर गयो e को पावर -80 भने अर्को के थाहा पायो जहाँ जहाँ z हेर्छु
त्यहाँ e को पावर 80 ले मल्टिप्लाई गरौला तर यो सेमेस्टरमा तिमीहरूलाई जेड इन्भर्स को टर्ममा भनिएको छ भने के राख्ने भन त के यादवलाई मैले अघि सोधे थिएँ के राख्ने त्यति बेला भन जेड को पावर -1 ले मल्टिप्लाई गर्ने कस्तो अब यहाँ के रे जेड को ठाउँमा के राख्ने अहिलेको जेड को ठाउँमा के राख्ने भन इन्भर्स राख्ने जेड को ठाउँमा हैन भेरी गुड इन्भर्स पहिला यो भन न राम्ररी जहाँ जहाँ जेड हेर्छौ त्यसलाई केले मल्टिप्लाई गर्ने e को पावर 80 ले र त्यही जेड इन्भर्समा त्यही चिज राख्दा केही नयाँ छैन जेडमा त्यही चिज राख्दा जेड इन्भर्समा के आइरहेछ भन e को पावर -80 हो त्यो भनेको तिमीले के थाहा पायौ यहाँ चाहिँ क्वेशनले अब sin ओमेगा टी को जेड ट्रान्सफर्म e को पावर -80 sin ओमेगा टी को जेड ट्रान्सफर्म निकालिरहेछौ भने sin ओमेगा टी को जे हुन्छ त्यो यो लेख्यौ यहाँ जेड इन्भर्स राखिरहेको छु भने यहाँ कति राख्ने जेड को ठाउँमा कति राख्ने e को पावर 80 जेड कि e को पावर -80 जेड इन्भर्स e को पावर -80 जेड इन्भर्स भेरी गुड तिमीले भने माइनस हो भने माइनसै राखौला प्लस हो भने प्लसै राखौला हैन यहाँ त्यही नै गरेको छु मैले यहाँ जेड इन्भर्स छ यो राखेँ यहाँ पनि जेड इन्भर्स छ e को पावर -80 जेड को पावर -2 राखेको छु ल अरूले नि सुना है ल रवि के केसी थियो केसी तिमीले भन के बुझ्यौ यहाँनिर यहाँनिर सर हाम्रो कम्प्लेक्स ट्रान्सलेसन थ्योरमले के भन्छ भने जहाँ जहाँ xt को फंक्सन xz हुन्छ भने जहाँ जहाँ z छ त्यहाँ e को पावर 80 राख्ने e को पावर 80 राख्ने भेरी गुड कति बेला यदि माइनस हो भने माइनसले यहाँ हेर यो थ्योरममा माइनस हो भने e को पावर माइनस हुन्छ हैन भेरी गुड यदि माइनस -80 ले मल्टिप्लाई भएको छ भने प्लस राख्ने त्यही चीज भनेको जेड इन्भर्समा के भएर जान्छ भन त्यही चीज जेड इन्भर्समा e को पावर -80 भएर जान्छ भेरी गुड जहाँ जहाँ जेड इन्भर्स हेर्छु नि के थप दिन्छु जेड इन्भर्स e को पावर -80 म e को पावर -80 किन हेर त त्यही नै गरेछु अघि थ्योरमले जे भन्थ्यो त्यही गर्दा पनि जेड इन्भर्समा के आइरा छ e को पावर -80 तिमीले के भन्यो जे साइन दिएछ त्यही गरौला यही त सजिलो भएन र र जम्मै ठाउँमा राखेको छु यहाँ पनि राखिदिएछु जेड इन्भर्स को ठाउँमा e को पावर -80 जेड इन्भर्स जेड को पावर -2 जेड को ठाउँमा e को पावर -280 -280 जेड -1 आएन जेड -2 आयो त्यही नै आएको छ ल कोसाइन फंक्सन को लागि यो आयो हैन ल अर्को एकजनाले बोलाइ रौनक घिम्रे तिमीले भन कोसाइन को जेड ट्रान्सफर्म तिमीलाई थाहा छ यो लेख्यो अब के गर्दिने बेटर त के होला हैन 1/z गरेर त्यो पहिलाको फर्मेटमा राख्ने भयो या सजिलो उपाय के भन्थ्यो छु भने के गर्ने जेड इन्भर्स छ भने जेड इन्भर्स को ठाउँमा चाहिँ जेड e को पावर 80 को होल इन्भर्स राख्दा नि भयो नत्र जेड इन्भर्स e को पावर -80 राख्दा नि भयो e को पावर माइनस त्यो भनेको जे साइन थियो नि क्वेशनमा हजुर त्यही नै साइन आउने त्यही आउने हो भेरी गुड नेक्स्ट मा हेर अब यो क्वेशनको लागि तिमीलाई नै भन्दै छु ल तिमीले भन टी को के थाहा छ भन टी को जेड इन्भर्स हामीलाई थाहा छ भने e को पावर -80 भयो भने चाहिँ हाम्रो के हुन्छ भन्दा टी को जेड इन्भर्स थाहा छ नि जेड को ठाउँमा चाहिँ e को जेड को ठाउँमा e को पावर 80 राखौला या जेड इन्भर्स को ठाउँले जेड इन्भर्स लेखिरहेको छु भने जे साइन छ त्यही राखौला हैन त्यही नै छ यहाँ टी को जेड ट्रान्सफर्म तिमीलाई थाहा छ जहाँ जहाँ जेड इन्भर्स हेर्छौ नि जहाँ जहाँ जेड इन्भर्स जेड हैन जेड इन्भर्स हेर्छौ त्यहाँ त्यहाँ केले मल्टिप्लाई गर्दिने e को पावर -80 ले भेरी गुड ठकमा कन्फ्युजन छ के छैन सर नेक्स्ट मा ल नेक्स्ट मा इनिशियल भ्यालु थ्योरम हेर्दै छौं इनिशियल भ्यालु थ्योरमले के भन्छ xt भने कुनै फंक्सन छ जसको जेड ट्रान्सफर्म तिमीलाई xz थाहा छ त्यसमा z टेन्ड्स टु इन्फिनिटी राखिदियो भने
xt को जे ट्रान्सफर्म xz जुन आउँछ नि त्यसमा z टेन्स टु इन्फिनिटी यहाँ राखिदियो भने त्यति बेला भेल्यु जुन आउँछ नि टाइम हेरेर 0 भएको छ। यसकै नाम के हो? इनिसियल। ल भन त ठाकुर के बुझ्यौ? जे xt को इफ z ट्रान्सफर्म xz छ भने त्यहाँ लिमिट z x इनिशियल भ्यालु x0 इक्वल्स टु लिमिट z टेन्स टु 0 xz भयो भने इनिशियल भ्यालु थ्योरम। यस्तो भन xt को जे ट्रान्सफर्म xz थाहा छ त्यसमा जे टेन्स टु इन्फिनिटी लगाइदियो भने इनिशियल भ्यालु दिइरहेको छ। इनिशियल भ्यालु किन बन्यो? यो t को ठाउँमा 0 छ। अब xz को फर्मुला तिमीलाई थाहा छ। यो यसमा डिफरेन्ट भ्यालुहरु राख्दै त्यसपछि z इन्भर्स भनेको थाहा छ 1/z, z को पावर -2 भनेको तल z स्क्वायर, z इन्भर्स भनेको अब जम्मैमा तल z आउने भयो हैन। त्यसमा तिमीले यो बाहेक x0 बाहेक जम्मैमा तल z आउने भयो। त z टेन्स टु इन्फिनिटी राख्ने बित्तिकै तिमीले के भन्यो सर? यहाँ पनि तल 0 भयो, इन्फिनिटी राख्ने बित्तिकै यो पनि 0 भयो, इन्फिनिटी तल राख्ने बित्तिकै x0 मात्र भयो। के गर्दा? यसमा लिमिट z टेन्स टु इन्फिनिटी राख्दा। भेरिफाई भयो कि भएन एक लाइनमा? भयो। तिमी आफैले हेर सबैले लिमिट z टेन्स टु इन्फिनिटी यहाँ लायो भने यो लेखिन्छ। यता पनि z टेन्स टु इन्फिनिटी राख। तल आ 0 भयो, तल आ 0 भयो, x0 मात्र बाँकी रह्यो। केसी छ प्रब्लम? छैन सर। नेक्स्टमा सुनौ। अब यहाँ z गिभन छ, नभए टी डोमेनमा दिया भए यसको z निकाल्थे र इनिशियल भ्यालु सोधिरहेको छ भने xz जुन आउँथ्यो नि अहिले गिभन छ त्यसमा z टेन्स टु इन्फिनिटी राखिदिन्थ्यो। यो फर्मुला याद गरेर जस्ट अप्लाई गर्दिनु। यो यसमा नि प्रब्लम छैन होला। छ भने भन। अब फाइनल भ्यालु थ्योरम हेर्दै छौ। फाइनल भ्यालु थ्योरमले के भन्छ? फाइनल भ्यालु नै हो त x इन्फिनिटी हो कि होइन? डाइरेक्ट x इन्फिनिटी लेखे नि हुन्थ्यो। यसलाई x इन्फिनिटी लेखे नि हुन्थ्यो। किन k को भ्यालु कति छ? इन्फिनिटी यहाँ राख x इन्फिनिटी। x0 भनेको टाइम 0 भयो इनिशियल भ्यालु, x इन्फिनिटी भनेको फाइनल भ्यालु, x इन्फिनिटी इक्वल्स या यो भने नि भयो। यसले के भन्छ भन्दा नि xk को z z ट्रान्सफर्म हुन्छ त्यसलाई 1 - z इन्भर्सले मल्टिप्लाई गर्ने। xk को z z ट्रान्सफर्म हुन्छ त्यसलाई 1 - z इन्भर्सले मल्टिप्लाई गरेर जुन आउँछ नि त्यसमा z को भ्यालु 1 राखिदियो भने फाइनल भ्यालु आउँछ। कसरी? भेरिफिकेसन हेर्दै छौ। तिमीलाई थाहा छ भेरिफिकेसनमा xk को z ट्रान्सफर्म निकाल्यो भने xz मा जान्छ र फर्मुला यो 0 टु इन्फिनिटी हो। xk -1 भयो भने तिमीले के भन्यौ सर? xk को xz हुन्छ टाइम र डिले भएको छ 1, z को पावर -1 xz। र फर्मुला भनेको त्यही हो नि। यहाँ k को लागि निकालेको छ भने k -1 को लागि निकालिरहेको छु भने k -1 फर्मुलामा त केही चेन्जै भएको छैन। ठीक छ। अब दुईटालाई मैले सबट्र्याक्ट गरे। यो माइनस यो इक्वल्स यो दुईटालाई सबट्र्याक्ट गरे xz - z इन्भर्स xz। र यसले दुईटै साइड मैले लिमिट लगाइदिए। लिमिट लगाइदियो भने तिमीले के भन्यौ सर? यो चाहिँ लिमिट z टेन्स टु 1 लाउँदा लिमिट z टेन्स टु 1 लाउँदा यो लेफ्ट ह्यान्ड साइड भयो हैन र? राइट ह्यान्ड साइड भयो नि। र के गरी लेफ्ट ह्यान्ड साइड x इन्फिनिटी आइदियो भने त भइगयो नि हैन? सुन यो तिमीले चाहिएको छ राइट ह्यान्ड साइडमा। लेफ्ट ह्यान्ड साइडमा के चाहिरहेको छ? x इन्फिनिटी। अनि लेफ्ट ह्यान्ड साइडलाई सल्भ गरेर x इन्फिनिटी निकाल्नु। निकाल्यो भने भयो त अघिकै फर्मुला आयो। अब यसलाई सल्भ गरी z को भ्यालु 1 राख्दा 1 नै आ, यहाँ पनि z को भ्यालु 1 राख्दा 1 नै आ। यस्तो आ। z को भ्यालु मैले 1 पुट गर्दै। अब यसलाई ओपन गरिरहेको छु यहाँ 0 राख्दा 0 र 0 माइनस पहिले 0 राखिरहेको छु 0 0 -1 भनेको -1। अब 1 राख। त्यसपछि इन्फिनिटी -1 राख, इन्फिनिटी -1, इन्फिनिटी -1 बाट नि -1 घटेर इन्फिनिटी -2। इन्फिनिटी लास्टमा इन्फिनिटी राख्यो भने x इन्फिनिटी र यो इन्फिनिटी यहाँ राख्यो भने x इन्फिनिटी -1। ल एकजनाले भन, कसलाई मैले बोलाएँ? ल सचिन गइरे तिमीले भन। हजुर सर। यसको भ्यालु कति भएर जान्छ? सर x -1 को भन्नुभयो हजुरले?
धेरै सोच्न थाल्यो ल नेक्स्टमा सुनाऊ सागर रोकाया तिमीले भन कति भएर जान्छ इन्फाइनाइट किन होइन नि ल रौनक घिमिरे तिमीले भन सर हाम्रो x0 x1 हरू सबै रिपिट भएको छ त्यसैले काटिन्छ हैन अनि हाम्रो x काटिन्छ तिमीले ठिक भनिरहेको छौ तर म यहाँ क्वेसन लेख्छु यो भेल्यु कति भएर जाला ए x -1 त 0 हुन्छ किनभने हाम्रो के रे t ग्रेटर देन 0 t xt त t ग्रेटर देन 0 लाई मात्र डिफाइन गरे हैन त त्यो भन्दा तलको सबै भ्यालु 0 हुन्छ नेगेटिभ टाइमको लागि भेल्यु कति हुन्छ 0 त्यो 0 हुने बित्तिकै त्यसपछि हेर तिमीले ठिक भनेको थियो यो क्यान्सल हुन्छ यो पनि क्यान्सल हुन्छ x2 नि क्यान्सल x इन्फिनिटी मात्र बाँकी रहन्छ हैन अरु हेर इन्फिनिटी -1 नि क्यान्सल हुन्छ इन्फिनिटी -2 त्यो भन्दा गाडी आथेला भेरी गुड के मात्र बाँकी रह x इन्फिनिटी राइट ह्यान्ड साइडमा यो छ नै भेरिफाई भयो कि भएन फाइनल भेल्यु थ्योरम भनेको x इन्फिनिटी इक्वल्स लिमिट z टेन्ड्स टु n 1 - z इन्भर्स x भेरिफाई भयो त यो यहाँ बसि नै रहेछ र यसको ठाउँमा x इन्फिनिटी तिमीले भन्नु भने भेरिफाई भइहाल्यो नि त्यही फाइनल भेल्यु थ्योरम हो x इन्फिनिटी इक्वल्स लिमिट z टेन्ड्स टु 1 1 - z इन्भर्स x क्वेशनले के भनिरहेछ भन्दा नि यसको फाइनल भेल्यु थ्योरम निकाल तिमीले z निकाल्थ्यौ z र xz गिभन छ यसलाई के भने थियो 1 - z इन्भर्सले मल्टिप्लाई गरिएको छ र त्यसमा z टेन्ड्स टु 1 राख्थ्यौ यसरी चाहिँ फाइनल भेल्यु थ्योरम अब इन्भर्स z ट्रान्सफर्म ल एकछिन है पानी कसैलाई प्रब्लम छ भने साथीसँग 2 मिनेट डिस्कस गरिराख त म 2 मिनेटमै पानी खाएँ 2 मिनेट डिस्कस गर्न सक्छौ के छ प्रेम सर बुढोले नछोड्ने भयो यार सुमन ओइ थापा काजी कुन केस यो बोल्ने हो आज हाइलाइटमा आएको ल सबैले अब सुन ल नेक्स्टमा सबैले यता ध्यान देऊ छौ नि सबैजना एकजना बोल त छ ल सुनाऊ सबैले
योभन्दा प्रिभियस क्लासमा नि भने थिएँ, जस्तै एक्सटी को लेप्लास ट्रान्सफर्म लियो भने स्मल टी को टाइम डोमेनको एस डोमेनमा जान्छ, इन्भर्स गर्यो भने टी डोमेनमा आउँछ। तर जेड ट्रान्सफर्म लिनलाई नि एक्सटी स्मल टीलाई एक्सकेटी क्यापिटल केटी स्याम्पलिङ टाइमले रिप्लेस गर्नुपर्छ, त्यसपछि बल्ल फर्मुला युज गरेर एक्सजेडमा जाने भयो। जबकि इन्भर्स लिँदा इन्भर्स जेड ट्रान्सफर्म गर्दा कहिले नि एक्सटी भन्ने स्मल चिज आउँदैन, क्वान्टाइटी आउनुपर्छ। धेरैजनाले स्मल टी लेखेर आउँछन्, त्यो भनेको राम्ररी बुझाएको छैन भने बुझिन्छ, बुझ्यौ के भने ल एकजनालाई भन्नलाई राजु गुरुङ अघि बोले थिएन जस्तो लाग्छ, के भइरहेछ राजु गुरुङ? प्रवीण जोशी तिमीले भन। प्रवीण जोशी के भने अहिले? प्रवीण जोशी निकिता महर्जन तिमीले भन। ल्याप्लास ट्रान्सफर्मको इन्भर्स निकाल्दाखेरि टी एस डोमेनको टी डोमेनमा आउँछ होइन सर? अब जेड ट्रान्सफर्मको चाहिँ नि इन्भर्स गर्दाखेरि चाहिँ नि टी स्मल टीमा कहिले पनि आउँदैन, क्यापिटल टीमै आउँछ। भेरी गुड, यसमा केटीमा आउँछ। भेरी गुड, नेक्स्टमा अब त्योभन्दा प्रिभियस क्लासमा नि भने थिएँ, पहिला सरले नि भन्नुभएको थियो होला होइन, त्यही भएर त्यहाँ त्यति साह्रो गाह्रो भएन। नेक्स्टमा अब यो इन्भर्स निकाल्ने डिफ्रेन्ट मेथड्सहरू छ, डाइरेक्ट डिभिजन मेथड, कम्प्युटेसनल मेथड युजिङ सफ्टवेयर, त्यो भनेको म्याटल्याब प्रोग्रामिङहरू गरेर निकाल्न सकिन्छ। थर्ड वान इज पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड, र फोर्थ वान इज इन्भर्स इन्टिग्रल मेथड। फर्स्ट, थर्ड र फोर्थ मात्र हेर्छौ, कम्प्युटर प्रोग्रामिङहरू सफ्टवेयरबाट तिमीले हेर्न सक्छौ। पहिला फर्स्ट, थर्ड र फोर्थ। फर्स्टमा गई डाइरेक्ट डिभिजन मेथड। डाइरेक्ट डिभिजन मेथडमा के गरिन्छ, जसरी पनि जुन इक्वेसन गिभन हुन्छ नि जेडमा, त्यसलाई यस्तो फर्मेटमा लगाउला, कस्तो सिक्वेन्स आउने गरी, सिक्वेन्स आउने गरी। त्यो भनेको समथिङ समथिङ जेडको पावर -1 समथिङ जेडको पावर -2 जसरी नै लगाउला। र सोल्युसन्सहरू भनेको x0 को भ्यालु निकालौला, x1 को भ्यालु निकालौला, x2t को भ्यालु निकालौला, यसरी चाहिँ भ्यालु निकाल्दिनु। जस्तै इक्जाम्पलबाट गएर कुनैमा यो टी भने टर्न नआउन पनि सक्छ। जस्तै मैले के भने, जसरी नि x0 प्लस समथिङ समथिङ जेडको पावर -1 समथिङ जेडको पावर -2 मा लगाउला। तिमीले के हेर्यो यो न्युमेरिकलमा, जेडको पावर माइनसमा यहाँ छँदै छैन। न्युमेरिकल इक्जाम्पल बुझ है सबैले, जेडको पावर माइनस समथिङमा केही पनि छैन। यहाँनिर के गरी यसलाई पहिला मल्टिप्लाई गरेर तल जेडको पावर 2 हेरी सबभन्दा म्याक्सिमम भनेको जेडको पावर 2, यसलाई मल्टिप्लाई गर त एकजनाले कति हुन्छ र त मनमनै जेड स्क्वायर माइनस 1.2 जेड प्लस 0.2, मैक्सिमम पावर के हेऱ्यो जेड स्क्वायर। त्यसले माथि पनि डिभाइड गर जेड स्क्वायरले, तल पनि जेड स्क्वायरले डिभाइड गर। यहाँ पनि जेड स्क्वायरले डिभाइड गर्दा 10z - 1, यहाँ पनि जेड स्क्वायरले डिभाइड गर्दा 5z - 2। त्यसपछि जेड स्क्वायर भन्ने टर्म आइरहेको थियो, जेड स्क्वायरले डिभाइड गर्दा 1, त्यसपछि -1.2 जेड इन्भर्स चाहिँ आइरहेको थियो, त्यसलाई जेड स्क्वायरले -1.2 जेड आइरहेको थियो, जेड स्क्वायरले डिभाइड गर्दा जेडको पावर -1 प्लस 0.2 आइरहेको थियो जेड स्क्वायर। तल माथि नुमेरेटर डिनोमिनेटर दुईटैमा सबभन्दा ठुलो पावर छ नि, त्यसले डिभाइड गरिदियो। समथिङ प्लस समथिङ जेड इन्भर्स अझै आएको छैन त, जेड इन्भर्सकोमा त गयो र समथिङ अझै पत्ता लगाइरहेको छैन, अझै मैले माथिकोलाई यसले डिभाइड गरिदिएँ। र डिभाइड गरेछु जुन तिमीले +2 8 क्लासदेखि पढ्दैछौ 7 6 8 मा जुन पढाइ हुन्छ नि, त्यो डिभाइड गरी यति हो। अब भन्न सक्छौ कन्स्टेन्ट टर्म छैन, 0। x1 कति 10, x2 कति 17। ल मैले मात्र भने जस्तो नहोस् भन्नलाई एकदमै सिम्पल एक्सप्लेन गर त के भएको छ यहाँनिर, कसरी यसलाई त्यो
फर्स्ट मेथडबाट सल्भ गर्ने यो न्युमेरिकललाई सर हाम्रो पहिला सुरु त्यो दुईटा तलको टर्म हाम्रो यो जुन टर्म युज गरिएको छ नि z - 1 र जसलाई मल्टिप्लाई गरे सर पहिला सुन भेरी गुड तिम्रो टार्गेट जसरी नि के निकाल्नु पर्ने छ कम्पेयर गर्नलाई समथिङ प्लस समथिङ z को पावर -2 यो हाम्रो यो सिरिज जस्तोमा यो निकाल्नु पर्यो z को इन्भर्स को त्यसको z को पावर माइनस पावर समथिङ भन्ने टर्मको निकाल्नु पर्ने हामीले भेरी गुड टार्गेट थियो भयो त्यही अनुसार गइरहेको छु त्यसपछि त्यो मल्टिप्लिकेट गर्दाखेरि चाहिँ z को पावर -1 को यसको टर्ममा निकाल्नु पर्यो सर हामीले त्यसपछि माथिको जस्तै त्यो गरेर माथिको जस्तै यो प्रयोग गरेर माथि जे गरे हामीले त्यस्तै गरी त्यहाँबाट z स्क्वायर -1.2 z + 0.2 हैन म्याक्सिमम पावरले डिभाइड गरेर म्याक्सिमम पावर कति छ डिनोमिनेटरमा छ कति 1 हैन z स्क्वायर आइराछ नि ए हैन त्यो त z स्क्वायर आइराछ त्यसले दुईटा मल्टिप्लाई गरेर त्यसले चाहिँ डिभाइड गर्यो यो हैन हजुर यो पनि सटिस्फ्याक्टरी भएन किन समथिङ हेर्नै पाइरहेको छैन हैन के गर्दिने दुईटालाई अब किलाई सर दुईटालाई डिभाइड गर्दियो डिभाइड गरेर अनि त्यसपछि अनि अब यो फर्ममा डिभाइड गरेर यो निक्लिन्छ सर अनि अब त्यहाँ अनि अब z को इन्भर्स को पार्टमा 1 को x को 1 को इक्वल हुन्छ त्यसबाट 10 भयो अनि अब z को इन्भर्स -2 को -2 मा चाहिँ 17 छ भ्यालु 17 भयो x2 को भ्यालु अनि x3 को भ्यालु चाहिँ 18.4 भयो अनि त्यसै 18.68 भयो x4 को भ्यालु चाहिँ भेरी गुड ल अब यो न्युमेरिकलको लागि एकजनालाई बोलाइ मैले ज्योतिनाथ ज्योति 6 क्लासमा ल ठाकुर तिमीले भन म्याक्सिमम पावर कति छ डिनोमिनेटरमा z को म्याक्सिमम पावर 1 छ सर अनि सी z ले डिभाइड गर्ने न्युमिनेटर डिनोमिनेटर दुईटैलाई भने के आयो कति z इन्भर्स बाइ 1 प्लस z इन्भर्स अब यो चाहिँ त्यो इक्वेसनको फर्ममा एक्ज्याक्टली छैन भने फर्ममा लगाउनको लागि यसलाई डिभाइड गर्ने न्युमिनेटरबाट अनि आउँछ z को पावर -1 माइनस z को पावर -2 प्लस यो फर्ममा अब यसलाई x0 प्लस x1 z को पावर -1 वाला इक्वेसनसँग कम्पेयर गर्ने अनि x0 = 0 x1 = 1 x2 = -1 आउँछ अनि सिमिलरली आन्सर भयो भेरी गुड ल यसमा हेर त यसमा के गर्नै पर्दैन हैन यो सोलुसनै दिइराछ x0 को भ्यालु 1 x1 को भ्यालु 2 x2 को भ्यालु 3 x4 बुझ्यो अब प्रब्लम छैन होला हैन र नेक्स्ट मा पार्शियल फ्र्याक्सन मा जादै छु नथिङ डिफरेन्ट तिमीले पहिला दिन पढ्यौ नि त्यही चीज आउँछ यो भन्दा प्रिभियस सेमेस्टर मा जे पढ्यौ त्यही नै पर्छ पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड नेक्स्ट क्लास में सायद भ्याइन्छ होला यो टपिक कुलचोकमा चाहिँ एउटा क्लासमा भ्याइन्छ तिमीहरुकोमा अब अझै एउटा क्लास लाग्छ हैन पार्शियल फ्र्याक्सनमा चाहिँ भ्याइयो पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड यहाँ पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथड फर सिम्पल पोल्स जस्तै यसको तिमीले पार्शियल फ्र्याक्सन गर्नु छ भने सबैलाई थाहा छ नि यसलाई पहिला फ्याक्टराइज गर्नुपर्छ मैले सिम्पल कुरा गरे यसलाई फ्याक्टराइज गर्नुपर्छ तर प्राय स्टुडेन्टले कहाँनिर मिस्टेक गरिरहन्छ यसलाई फ्याक्टराइज गरिन् तलकोलाई फ्याक्टराइज गरी अब त प्रब्लम भएन नि a/z - 1 b/z - 2 z - p त्यो भ्यालुहरु निकालौला कसरी त्यो जम्मै थाहा छ तिमीहरुलाई तर यहाँनिर पार्शियल फ्र्याक्सनमा मिस्टेक कहाँ गरिरहन्छन् सबैले सुनाउ जसरी पनि सबैले सुन यहाँ सोधौला पनि पार्शियल फ्र्याक्सन गर्ने बेलामा यो एक लाइन याद गरिराख्ने जसरी नै मैले xz/z निकाल्छु जस्ट माथिबाट z कमन ल्याउँछु छैन भने यहाँ तल z लेख्छु नै र यहाँ पनि z ले डिभाइड गर्दिन्छु किन मलाई z चाहिएको तल पार्शियल फ्र्याक्सन गर्नलाई जहिले पनि xz/z गर्ने किन यदि गरेनौ भने यो जुन भ्यालु आउँछ नि 3 आ सपोज 3/z - 2 आ त्यसको इन्भर्स तिमीलाई थाहा छ न मलाई थाहा छ
अनि इन्भर्स कसरी गर्ने पार्शियल फ्र्याक्सन किन गरिरहेको छु इन्भर्स गर्नलाई हैन र र यहाँ तल जेड छैन भने ल ठाकुर तिमीले भन अरु सबैले सुनाऊ a1 को भ्यालु 3 आउला p1 को भ्यालु 2 आउला सपोज 3/z-2 इन्भर्स गर त यसको एक्ज्याक्टली फर्मुला त थाहा छैन नि फर्मुलै आएन आउँछ त आउँदैन हो त्यही भएर यहाँ जेड कमन लिनु पर्छ अब यो जेड कमन लिइसकेको छु नि पछि अब पार्शियल फ्र्याक्सन गरेपछि जेड आ z/z-2 हाल्ने भन त z/z-2 a को पावर के हैन र जेड ट्रान्सफर्म अफ a के हुन्छ भन जेड ट्रान्सफर्म अफ a के हुन्छ 2 को पावर के 2 भयो नि प्रब्लम भएन त्यो z/z-a भयो भने 2 को पावर के केही प्रब्लम छ त छैन तर यहाँ जेड भइदिएन भने प्रब्लम भयो कि भएन किन प्रब्लम भयो भन राम्ररी बुझ यहाँनिर किन लजिकली भनिरहेको छु नभए एक लाइन भन्दै x/z गर्ने अलगु किन किनभने सर एक्ज्याक्ट फर्मुलाको फर्ममै जाँदैन अनि त्यसलाई इन्भर्स गर्न गाह्रो हुन्छ भेरी गुड इन्भर्स गर्न गाह्रो हुन्छ त्यही भएर जहिले पनि x/z गर्नुपर्छ अब जे बाँकी रहन्छ नि त्यसको पार्शियल फ्र्याक्सन गर्नु अब यो कोएफिसिएन्टहरु कसरी निकाल्ने सबैलाई थाहा छ जुनको लागि निकालिरहेको छु नि सबैलाई थाहा छ भन्दै मैले पार्शियल फ्र्याक्सन नथाहा हुने कोही पनि छैन तिमीले के गर्थ्यौ यो z-p1 को लागि निकाल्दा नि z-p1 ले मल्टिप्लाई गर्थ्यो क्यान्सल हुन्थ्यो नि बाँकीमा चाहिँ z=p1 राख्दिन्थ्यो त्यही छ यार जुन फंक्सन छ तिमीसँग यो त्यसलाई z-p1 ले मल्टिप्लाई गरेर त्यो भनेको क्यान्सल गरेर अब जे बाँकी रहन्छ नि त्यसमा z=pi राख्दिने त्यो भ्यालु राख्दिने पार्शियल फ्र्याक्सन त्यसरी नै गर्थ्यो सायद कसैले नि प्रब्लम छैन छ भने भन्न तर मल्टिपल पोल्स आयो भने के गर्थ्यो जस्तै z-p1 को पावर क्यूब आउँदा z-p1 को पावर क्यूब आउँदा के पर्थ्यो c1/z-p1 को पावर क्यूब प्लस c2/z-p1 को पावर स्क्वायर प्लस c3/z-p1 कति बेलासम्म आउँथ्यो जति बेलासम्म पावर चाहिँ 1 आउँदैन के भनिल केसी तिमीले भन त सिम्पल पोल को लागि त सजिलो भयो हैन एकछिनमै भ्या मल्टिपल पोल आयो भने के गर्ने कुनै रिपिट भएर आइराछ जस्तै c1/z को z-p को पावर q छ भने त्यसलाई पावर घटाउँदै लग्ने पछाडीको टर्महरुमा घटाउँदै लग्ने हैन z-p1 को पावर q सबभन्दा सानो पावर नहुँदा सम्म घटाएर र त्यसपछि c1 कसरी निकाल्थ्यो यहाँ र c1 कसरी निकाल्थ्यो यही चीजले मल्टिप्लाई गर्थ्यो भनेको क्यान्सल गर्थ्यो जे बाँकी रहने त्यसमा यो भ्यालु राख्दिन्थ्यो अब c2 निकाल्नलाई तर म तिमीहरु बिर्सिसकेछौ कि के छौ क्यूब को लागि त्यो गर्थ्यो स्क्वायर को लागि के गर्थ्यो सम्झिने म्याथको बुकबाट यो बुकले 2 अर्डर सम्म मात्र सिकाएको छ र थर्ड अर्डर नै दिन सक्छ त्यतिबेला गाह्रो भयो कि भएन च्याप्टर 5 मा म अर्को मेथडहरु भन्नुला तर तिमीहरुले जानिराख्नु पर्छ यदि पार्शियल फ्र्याक्सनबाट गरिरहेको छौ भने क्यूब को लागि त यो भयो क्यूबले मल्टिप्लाई गर्ने अनि यो क्यान्सल गरिदिने अब c2 को लागि के हुन्छ z-p1 को होल स्क्वायर सम्झिने प्लस c3/z-p1 सम्झिराख्ने छैन भने 2 अर्डर को लागि आयो भने त केही प्रब्लमै भएन के गर्छौ त्यसलाई क्यान्सल गर्ने डेरिभेटिभ गर्ने र त्यो भ्यालु पुट गरिदिने 2 को लागि र 3 हरु आयो भने कसरी गर्ने तिमीहरु आफैले सम्झिराख्नु जस क्यान्सल त गर्नै पर्छ बाँकीमा चाहिँ यो भ्यालु पुट गरिदिने र यदि पावर घटिरहेछ भने नि बाँकीमा डेरिभेटिभ गरेर भ्यालु पुट गरिदिने क्यान्सल त गर्नै पर्छ हैन केसी भन त हजुर सर के गर्ने भन रिपिटेड आइराछ भने c1 निकाल्नलाई के गर्ने c1 निकाल्नलाई सेम पावर छ नि तिमीहरु जस्ट क्यान्सल गरिदिने र भ्यालु राख्दिने हैन अनि c2 निकाल्नलाई c2 निकाल्नलाई क्यान्सल पनि गर्ने र डेरिभेटिभ गर्ने र त्यसपछि भ्यालु राख्ने हैन हजुर सर बुझ्यो सबैले तर तिमी कन्फ्युज हुन्छौ यदि n को लागि हो भने म्याथ को बुक भने -1 को पावर n के हुन्छ dn-1
त्यो तीनटा भयो भने C1 कसरी निकाल्ने, C2 कसरी निकाल्ने, C3 कसरी निकाल्ने। केसी बुझिरहेको छौ, कहाँबाट हेर्ने भन त? n को पावर हेर्नु सर, म्याथ बुकबाट सर, एन वाला भने कहाँबाट हेर्ने? म्याथको बुकबाट बुझ्यौ। यो म्याथ बुकमा टुसमा मात्र भनिएको छ, तर 3 4 n पावरसम्म तिमीहरूले हेरिराख्ने। अब सिम्पल कुरा गरेर यसको जेड ट्रान्सफर निकाल्नु छ भने मिस्टेक नगर, xz बाई जेड गर नै सुरुमा त्यो। अब जुन बाँकी रह्यो नि यसलाई फ्याक्टराइज गर्नै परेन, गिभन नै छ k1 बाई जेड माइनस 1 k2 बाई जेड माइनस यो सबैलाई थाहा छ। k1 निकाल्नु पर्यो भने नि यो पहिला क्यान्सल गर्नु पर्यो र क्यान्सल गरी बाँकी जुन रह्यो नि त्यसमा जेड इक्वल्स 1, यसमा यो पहिला क्यान्सल गर बाँकीमा जेड। ल सबले ट्राई गर त, पार्शियल फ्र्याक्सनबाट यो न्युमेरिकल सल्भ गर त। क्वेसन नसार, सिधै पार्शियल फ्र्याक्सन मेथड लेख र यो न्युमेरिकल सार, यो भेल्यु मात्र सार गर्न थाल। सबले ट्राई गर अहिले। तिमीले साथीहरुसँग नि डिस्कस गर्न सक्छौ। क्लासलाई इफेक्टिभ बनाउने सबैले एकदमै सजिलो कुरा गरिरहेको छु। र यहाँ एक दुई जनालाई म भेल्यु भन्न लाउँछु अनि त्यही अनुसार चाहिँ मार्किङ गरौँ ल। पुरै क्वेसन नसार सबले छिटो गर्न थाल। र पार्शियल फ्र्याक्सन छ, xz बाई जेड गरेनौ भने पछि फर्मुलाको फर्मेटमा जाँदै जान्न। त्यही भएर यो माथिको जेडलाई तल ल्याऊ। त्यसपछि पार्शियल फ्र्याक्सन गर र सायद मैले सिकाउनु पर्दैन, छिटो गर, प्र्याक्टिस गर। सर एकछिन है।
ल सबैले भन त के आयो एन्सर 1 माइनस e को पावर माइनस a kT 1 र e को पावर माइनस हो त्यो जेड कमन लिया भयो नि यस्तो फर्मेटमा आउँथ्यो इन्भर्स गर्नै सकिन्न थियो हैन अब लेफ्ट जम्मै गरिसक्यो yes sir एक्स जेड मात्र राखेर जेडलाई उता लगिसक्यो हैन बल्ल फर्मुलाको फर्मेटमा आउँछ सबैले सुनिराख जेड किन कमन लिएको इन्भर्स गर्नै सक्दैन अदरवाइज त्यही भएर जेडलाई अब उता लग्दा फर्मुलाको फर्मेटमा आउँछ कसैलाई केही प्रब्लम छ भने भन नभए थाहा पाउँदिन म अर्को क्लास कति बजे तिमीहरुको 8:40 8:40 बजे होला अर्को न्युमेरिकल यो हेर यहाँ हेर त घरमा ट्राई गर्ने यो z-2 को होल स्क्वायर दुई चोटी आइराछ हैन जे सुरुमा xz/z लियो हेर त यो बाँकी रह्यो त्यसपछि k1/z-2 को होल स्क्वायर k2/z-2 प्लस k3/z-1 k1 निकाल्नलाई प्रब्लम भएन जस्ट यो क्यान्सल गर्दिने र भ्यालु राख्दिने k2 निकाल्नलाई के गर्ने क्यान्सल गरी डेरिभेटिभ गरी अनि बल्ल भ्यालु राखी तर तिमीहरुले के सम्झिनु पर्यो भन्दा नि यो क्यू वाला आयो भने के गर्ने त्यस्तो बेलाहरुको लागि नि सम्झेर जाने बुकबाट हेर्ने नै आजै गएर बरु एउटा दुईटा न्युमेरिकल nth अर्डरको लागि हेर्दिने अब यहाँसम्म तिमीहरु भ्याइराख नेक्स्ट क्लासमा अरु कुरा गरौँ ल र सबैजना माइक अन गरेर त हाजिर गर्नुपर्छ भनेर सरले भन्नुभएको थियो अघि मैले मेसेज गरेको